हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ नेपालको वित्तीय प्रणालीको संरचनाबारे चर्चा गर्दै वित्तीय क्षेत्र विकासका लागि के कस्ता विषयमा ध्यान दिनु पर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस् यो भिडियो लोकसेवा परीक्षा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ च्यानलमा पहिलोपटक हुनुहुन्छ र यस्तै खालका पहिला राखिएको भिडियो हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्ने सेक्सनमा गएर हेर्न सक्नुहुन्छ ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ अर्थतन्त्रमा पुँजीको माग आपूर्ति पहुँच कारोबार भुक्तानी लगायतका वित्तीय काम कारवाहीसँग सम्बन्धित नीतिगत कानुनी एवं संस्थागत संरचनाको समग्रतालाई वित्तीय प्रणालीको रूपमा बुझिन्छ मुलुकभित्र उपलब्ध सीमित पुँजीलाई प्राथमिकताका प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गरी आर्थिक वृद्धि र विकासलाई गति दिन सुदृढ वित्तीय प्रणालीको महत्त्वपूर्ण भूमिका रहन्छ नेपालको वित्तीय प्रणालीको संरचनालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ नेपालको वित्तीय प्रणालीको संरचना नेपालको वित्तीय प्रणालीमा ब्याङ्किङ बिमा पुँजी बजार गैर ब्याङ्किङ वित्तीय क्षेत्र र सहकारी गरी मुख मुख्य पाँच क्षेत्र पर्छ वित्तीय प्रणालीको कुल सम्पत्तिमा ब्याङ्किङ क्षेत्रको हिस्सा अस्सी प्रतिशतभन्दा बढी रहेको छ गैर ब्याङ्किङ वित्तीय क्षेत्र वित्तीय प्रणालीको दोस्रो ठुलो क्षेत्रको रूपमा रहेको छ यसमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष मुख्य संस्थाका रूपमा रहेका छन् नेपालको वित्तीय प्रणालीको संरचनाहरूमा अन्य बुदाहरू रहेका छन् बिमा क्षेत्र अन्तर्गत जीवन निर्जीवन र पुनर्बिमा गरी तिन प्रकारका संस्था अस्तित्वमा रहेका छन् बिमा क्षेत्र केही सेवामा सीमित रहेका छन् आम नागरिकमा बिमाप्रतिको आकर्षण अपेक्षाकृत रूपमा बढ्न सकेको छैन पुँजी बजार फस्टाउन सकेको छैन वित्तीय संस्थाहरूले नै धितोपत्र बजारको ठुलो हिस्सा ओगटेका छन् तेह्र हजारभन्दा बढी बचत तथा ऋण सहकारी संस्था अस्तित्वमा रहेका छन् सङ्घीय व्यवस्था अवलम्बन गरिएसँगै नियमक नियमन प्रणाली खण्डित भएको छ सहकारीहरू सिद्धान्त मूल्य मान्यता र पेसागत अनुशासनमा चल्न नसक्दा पछिल्लो समय बचतकर्ताको रकम जोखिममा पर्ने क्रम बढ्दै गएको छ यस्तै गरी वित्तीय क्षेत्रमा नियामकीय निकायहरूको क्षमता र दक्षताले वित्तीय प्रणालीलाई सुदृढ पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नेपाल राष्ट्र ब्याङ्कको बलियो नियमनका कारण ब्याङ्किङ क्षेत्रमा संस्थागत सुशासन तुलनात्मक रूपमा बढिरहेको देखिन्छ यी सम्पूर्ण बुदाहरूलाई हामीले नेपालको वित्तीय प्रणालीको संरचनालाई बुधागत रूपमा प्रस्तुत गऱ्यौँ अब हेरौँ वित्तीय क्षेत्र विकासका लागि ध्यान दिनुपर्ने विषयहरू जुन बुदागत रूपमा यस प्रकार रहेका छन् आर्थिक वृद्धिमा सघाउ पुर्याउने गरी वित्तीय क्षेत्रलाई सुदृढ पार्ने प्रभावकारी नियमन र सुपरिवेक्षणद्वारा वित्तीय प्रणालीलाई स्वस्थ र सक्षम बनाउने भुक्तानी तथा फर्सेड प्रणालीलाई कुशल सुरक्षित र विश्वसनीय बनाउन सूचना प्रविधि एवं डिजिटल प्रविधिको उपयोगलाई तीव्र बनाउने नीतिगत कानुनी र संरचनागत सुधार मार्फत प्रतिस्पर्धा प्रवर्धन गर्ने वित्तीय संस्थाहरूमा संस्थागत सुशासन कायम गर्ने पारदर्शी जवाबदेहिता सुशासन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल लेखा र लेखा परीक्षण प्रणालीको अवलम्बन गर्ने यस्तै गरी वित्तीय क्षेत्र विकासका लागि ध्यान दिनुपर्ने विषयहरूमा अन्य बुदाहरू यस प्रकार रहेका छन् महिला विपन्न दुर्गम क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा सहज र सुलभ तरिकाले वित्तीय पहुँच पुर्याउन समावेशी वित्तीय प्रणालीको विकास गर्ने वित्तीय सेवा र उपकरणबारे वित्तीय साक्षरता अभिवृद्धि गर्ने वित्तीय ग्राहक एवं उपभोक्ताको हक हितको संरक्षण गर्ने अनौपचारिक कारोबारलाई औपचारिक वित्तीय प्रणालीको दायरामा ल्याउने र वित्तीय प्रणालीलाई सामाजिक र वातावरणीय रूपमा जवाफदेही हुने गरी प्रतिस्पर्धी बनाउने यी सम्पूर्ण उदाहरणलाई हामीले वित्तीय क्षेत्र विकासका लागि ध्यान दिनुपर्ने विषयहरू हेऱ्यौँ अब हेऱ्यौँ कन्क्लुजनमा तसर्थ अन्त्यमा मुलुकको समृद्धिका लागि उत्पादन उत्पादनका लागि लगानी र लगानीका लागि पुँजी पर्याप्तता अनिवार्य मानिन्छ यसका लागि स्वच्छ पारदर्शी समावेशी र सुदृढ वित्तीय प्रणालीको जरुरत पर्दछ सरकारको नीतिगत स्पष्टता र स्थिरताको पनि उत्तिकै आवश्यकता पर्दछ तसर्थ नेपालले लिएको विकास र समृद्धिको सोचलाई व्यवहारमा रूपान्तरण गर्न उपयुक्त वित्तीय रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नु आवश्यक देखिन्छ अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा नेपालको वित्तीय प्रणालीको संरचना र चर्चा गर्दै वित्तीय क्षेत्र विकासका लागि के कस्ता विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा बुदागत रूपमा छलफल गऱ्यो आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अन्य इन्फर्मेसनको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला धन्यवाद